Hi, sir. Hi. Hi Poonam दिदी Hello. How are you? सब ठिक छ दिदी कस्तो हुनुहुन्छ I'm fine. I'm good. Tishu. So, how are you guys? अहिलेसम्म त ठिकै छ म चाहिँ आई ह्याड टु के भन्छ सेटअप अर्कै ठाउँमा अनि अलिकति वाइल्ड रस भइरहेको तर तपाईँले 5 मिनट जति ढिलो गर्दै ठिक्क भयो Hey. So, आज it's ट्रेनिङ on छैन तपाईँको as a rest Lego. हामीले चाहिँ आज फेरि गर्नुपर्छ ट्रेनिङ बिकज हाम्रो भोलि ट्रेजर हन्ट सुट गर्नु छ हाम्रो चाहिँ Hey, okay. अनि फेरि वेडनेसडे पनि सुट यता सुट उता सुट गर्दा गर्दै Last busy, eh? तपाईहरु त अब खै के भन्ने कसरी भन्ने अब बिजी त बिजी नै हुन्छ अब आज पनि यो पडकास्ट छ अनि पछि मिटिङ छ सानो अनि त्यसपछि ट्रेनिङ छ त्यसपछि बर्थडे पार्टी छ अनि एउटा बेबी सावर छ सो अब आई डोन्ट नो आई हेभ टु क्यान्सल समथिङ आउट ट्रेनिङ हुँदैन डेफिनेटली अनि बर्थडे र बेबी सावरमा चाहिँ आई हेभ टु चुज समथिङ okay. तर त्यही कुरा गर्दा गर्दै लाइक हामी त लाइक वेयर डिफ्रेन्ट सर्ट अफ अ बिजी नि त तपाईँ त फेरि यर लाइक अ सिङ्गल मम अनि त्यसपछि एक्लै हुनुहुन्छ पोखरामा यु म्यानेज वर्क अनि द बेबी अनि द 3 dogs अनि होम ट्रेनिङ एभ्रिथिङ हजुर सो दिस इज समथिङ आई डोन्ट थिङ्क लाइक वी त कान्ट रिलेट अभियसली वी कान्ट रिलेट तर हाउ आर डेज टिपिकली फर यु कस्तो हुन्छ जस्ट टु गेट एन इन्साइट अन यर लाइफ टिपिकली मेरो बिहानमा चाहिँ एकदमै रस हुन्छ हैन बिहान म चाहिँ छिटो उठ्छु तर आई हेभ टु वेट अन्टिल माई डटर गेट्स अप अनि ऊ अलि ढिलो उठिन्छ अनि त्यसपछि ब्रेकफास्ट बनाएर उसलाई खुवाउनु पर्छ नखाएर नभ्याएसम्म बसेर हैन बसेर खुवाएर अनि अलिकति होमवर्क गरायो अनि देन 9 o'clock we have to catch her school bus अनि I have to get ready for the gym हैन सो बिहानमा चाहिँ एकदमै रस हुन्छ अनि त्यो भ्याएर म जिम जान्छु अनि अब यदि उसको स्कुल हलिडे छ भने चाहिँ लाइक या आई क्यान स्टे 3-4 hours नो प्रब्लम आई क्यान गो टु द अफिस टाइम हैन तर स्कुल नहुँदा चाहिँ लाइक फोन आइराख्छ कति बेला आउने मामु घरमा तिमी नआएसम्म खानै खाँदिन हैन त्यस्तो हुन्छ कि मलाई but yeah when she's at school it's fine then I finish the gym I go to the office and then I pick her up from the school अनि खाजा खाने अनि फेरि अलिकति पढ्ने होमवर्क गर्ने हैन अनि फेरि दिन गइहाल्छ त्यस्तै हो इट्स ओके सो जेनरली चाहिँ तपाईँको सो छोरी कति बजी स्कुल जान्छ लाइक बिहान 7 देखि कतिसम्म बिहान 9 बजे आई हेभ टु ड्रप हर अफ एट 9 अनि उसलाई चाहिँ 3:30 बजे लिन जानुपर्छ छ लेक साइडबाट इट्स अ बिट फार takes about 45 minutes to reach there अनि वर्कआउट गर्नु भएर अनि काम जानुहुन्छ या अफिसमा जान्छु लङ लाइक कस्तो डिफ्रेन्ट अनि अफिसको मलाई चाहिँ कति टाइम पाउनुहुन्छ त लाइक सपोज तपाईँ अब नर्मली 9 तिर जानुहुन्छ जिम म जिम चाहिँ या आई अलवेज गो 9:30 हैन अनि अफिस चाहिँ कस्तो भने अब इट्स अ फ्यामिली बिजनेस है हजुर like I only stay there like हुन्छ नि लाइक म गएर बस्नै पर्छ भन्ने चाहिँ हुँदैन अब त्यो हाम्रो चाहिँ अब प्याराग्लाइडिङ बिजनेस हो हैन हजुर पछि लाइक इट्स नट लाइक आई हेभ सेट आवर्स एन्ड इट्स बिकज इट्स अ फ्यामिली ओन बिजनेस हैन हजुर त्यही भएर चाहिँ लाइक म 9 to 5 बस्नै पर्छ भन्ने छैन कि एन्ड अल्सो सिन्स आई टुक अप दिस पावर लिफ्टिङ हैन whatever my decision is like whatever field of work I do it must give me the time and space to do my training हैन त्यही अनुसार मैले चाहिँ मिलाउँछु कि त्यो चाहिँ आई थिङ्क लाइक मलाई पनि इट्स सो क्रुसल मैले त अब आई एम गेटिङ द अपर्च्युनिटी बिकज काम गर्नुभन्दा स्टार्ट गर्नुभन्दा अगाडि नै पावर लिफ्टिङ गरेँ नि त So whichever field I've chosen and whatever I'm doing, it should always like मैले त्यो गर्नु नमिल्ने खालको कामहरू गरेकै छैन क्या because I
have to be an athlete नि त Number one is training always. Part of work नै भइसक्यो अब त Yes. मेरो त लाइक वर्कै भइसक्यो क्या लाइक 50% अफ ओ जसको त झन् मभन्दा धेरै फुल टाइम नै ट्रेनिङ हो म त लाइक अलिकति भयो नि लाइक आउटसाइड अफ फिटनेस अलिकति भयो नि गर्छु ओ जस्तो अहिले लाइक फुल टाइम नै जिम ट्रेनिङ जिम कोचिङ जिमकै काम जिमकै भिडियो यस्तै भिडियोमै हामी ननस्टप बिजी नै भइरहेको हुन्छ Productive भइरहेछ नि त लाइफ होइन अब फिटनेस इन्डस्ट्री इज लाइक इन सच अ टर्निङ पोइन्ट होइन लाइक कसरी भन्ने लाइक टर्निङ पोइन्टमै छ नि त बिकज now we're seeing more career opportunities in the industry. We're seeing athletes, we're seeing sponsored athletes, we're seeing like हुन्छ नि like brands supporting athletes and competitionहरूमा support गरिरहेछ. So I think fitness isn't that bad either. तपाईँले मलाई भन्नुभएको थियो जस्तो छ once when we were speaking तपाईँले you used to do personal training as well like गराउनुहुन्थ्यो मैले गराउने होइन मैले चाहिँ अरूसँग गर्थेँ लाइक तपाईँले गराउनु हुन्न थियो होइन ए ओके आई थट तपाईँले पनि गराउनु हुन्थ्यो बिकज यु सेड मेरो पिटी थियो अनि आई थट लाइक आई डोन्ट नो मैले के सोचेँ तर तपाईँलाई चाहिँ गराउँथ्यो मलाई चाहिँ गराउँथ्यो ए तर मैले चाहिँ लाइक बिस्तारै अब मैले पनि गराउनु पर्ला भनेर सोचिरहेको छु होइन हजुर friends or family here and there and then like try to get used to it. Oh, so I think like राम्रो start हो friends and family बाट start गर्यो भने चाहिँ then आफूलाई पनि अलिकति confidence हुन्छ plus अलि comfortable पनि हुन्छ नि त हो सो तपाईँले गर्नु भएको छ मैले चाहिँ जहिले पनि सोच्थेँ कि तपाईँले चाहिँ गराउनुहुन्थ्यो मैले अरूसँग गर्थेँ यो चाहिँ पहिलाको कुरा ठिक छ 3 वर्ष अगाडिको कुरा सो तपाईँले लाइक ट्रेनिङ लाइक कसरी स्टार्ट गर्नुभयो when was it like how was the scenario when you started के भएर स्टार्ट गर्नुभयो if you don't mind सो मैले चाहिँ जिम जोइन गर्नुको कारण चाहिँ के हो भने लाइक after I had my baby होइन हजुर the very severe case of postpartum depression अनि postpartum anxiety disorder होइन अनि before that I was a full time working woman होइन म चाहिँ लाइक फुल मैले एकदमै सानोबाट काम गर्न सुरु गरेको नि त I was in my early teens when I started looking after my father's business है अनि इभन लाइक मेरो साथीहरू खेल्ने बेला के अरे घुम्ने बेलामा म चाहिँ काम गरिरहेको हुन्थेँ कि अनि so I became a mom अनि I suffered this disorder अनि it was so bad that my family members thought that they have to institutionalize me के होइन त्यस्तो म पागलै होला जस्तो भइरहेको थिएँ कि अनि त्यति बेला त्यो भुइँचालो पनि गयो त्यही माथि PSTD पनि भयो अनि then I was on medication for 2 years है अनि त्यो मेडिकेसन चाहिँ लाइक एन्टिडिप्रेसेन्ट जस्तो नै दिएको मलाई होइन अनि what happened was like as I started taking it होइन I gained a lot of weight त्यो त physical appearance को कुरा भयो mentally चाहिँ म चाहिँ zombie जस्तो भएँ कि like I could not remember things I could not focus जति बेला पनि drugged भएर बसे जस्तो हुने होइन अब त्यो मेरो डिसअर्डर्सहरू चाहिँ अब कम भयो तर like I took it for 2 years and I almost became like a vegetable and I developed allergies होइन health issues हरु पनि हुन थाल्यो and I thought to myself के एउटा कुरा त लाइक मलाई मेडिकेसन्सहरु के पनि लिनै मन लाग्दैन है मलाई मन नै नपर्ने कुरा तर म बाध्य भएर लिएको अनि I was looking at my child and I was like until when am I going to depend on this medication मेरो छोरी त अहिले सानो छ 2 वर्षको मात्र थियो त्यति बेला हैन I want to be a normal mom I want to play with her I want to like run with her I want to participate in her life I want to be happy I want to feel like me I want to feel like I used to before was half there just नि भयो के अनि चाहिँ I talked to my doctor we had a long talk and I also did a lot of reading and research अनि कसरी चाहिँ लाइक यो यस्तो कुराबाट चाहिँ हामी चाहिँ हुन्छ नि
अगाडि बढ्ने भन्दाखेरि लाइक फिजिकल एक्सर्साइज वाज वान अफ दोज थिङ्स होइन अनि हुन त म मोटो पनि एकदमै मोटो भइसकेको थिएँ यस्तो डल्लो मान्छे होइन I was like 71 kgs I was looking like a little hippo and then I decided that okay I want to join a gym होइन सुरुवात चाहिँ लाइक म वेट लसबाटै स्टार्ट गर्छु भनेर चाहिँ म आई जोइन व्यायामशाला अनि लाइफमा मैले कहिले पनि जिम जोइन गरेको थिइनँ कि सानोमा हुँदा चाहिँ लाइक आई वाज एक्टिभ आई युज टु डु लट अफ थिङ्स होइन तर बिचमा गएर चाहिँ आई स्टप डुइङ अल अफ द्याट इट वाज जस्ट लाइक वर्क अफिस होइन पार्टिङ दिस एन्ड द्याट त्यही भएर एकदमै अनफिट पनि भइसकेको थिएँ सो आई जोइन द जिम वेट लस गर्ने भनेर एन्ड देन त्यो पनि सुरुमा एकदमै गाह्रो भयो होइन इट टुक मी लाइक अबाउट कहिले जान्थेँ म कहिले जाने थिइनँ होइन आई युज टु मेकअप आई युज टु कम अप विथ अ लट अफ एक्सक्युजेस हुन्छ नि कहिले टाउको दुख्यो कहिले पेट दुख्यो कहिले रिङ्गटा लाग्यो कहिले वाक वाक लाग्यो होइन यस्तो हुन्थ्यो कि मेरो एक्सक्युजेसहरू अनि बिस्तारै 3 months भएपछि चाहिँ लाइक आई स्टार्टेड गेटिङ युज टु इट एन्ड आई वाज इन्ट्रोड्युस टु लाइक हुन्छ नि हल्का लिफ्टिङहरू त्यो लिफ्टिङ सेक्सनमा त्यो स्क्वाड डेड लिफ्टहरू त होइन जस्ट लाइक अदर स्टफ अनि त्यो गर्न थालेपछि चाहिँ मलाई रमाइलो लाग्न थाल्यो कि सो देन आई बिकेम रेगुलर एन्ड एज टाइम पास्ड बाई आई लस्ट अ लिटल बिट अफ वेट होइन अनि त्यसपछि चाहिँ जिम जाने बानी लाग्यो अनि त्यहाँबाट अहिलेसम्म चाहिँ लाइक अब जिम जोइन गरेको चाहिँ 3 years जस्तो लाग्यो होइन अनि पावर लिफ्टिङको ट्रेनिङको चाहिँ ठ्याक्कै 1 वर्ष हुन पनि लाग्यो अनि त्यहाँबाट अहिलेसम्म आउँदा चाहिँ लाइक आई फिल लाइक I used to feel when, you know, I was in my prime, when I was this like a very adventurous, you know, ekdamai like a risk-taking person, full of life, who thrived taking up challenges and, you know, like challenging myself, pushing myself, and doing the things that I love to do, right? त्यहाँबाट अहिलेसम्म त लाइक धेरै चेन्जेस भइसक्यो म ठिक पनि भइसकेँ होइन इट्स लाइक अ सेकेन्ड लाइफ फर मी अनि सो अब चाहिँ एज आई वाज टेलिङ यु बिफोर अब चाहिँ बिस्तारै मेरो फ्रेन्ड्स अनि फ्यामिली सर्कलबाट बिस्तारै ट्रेनिङ गराउन हुन्छ नि सिकाउनु पर्ला भनेर सोचिरहेको थिएँ इट्स बिकज लाइक आई वान्ट टु पास अन वाट आई हेभ गेन्ड होइन एक्ज्याक्टली लाइक किनभने हाम्रो नेपालमा चाहिँ यो बेबी भएपछि mothers are really like written off के हुन्छ नि like सकियो life you know like it's over stay at home look after your baby होइन बुढी भयो यहाँ दिन्छ नि त होइन अनि वुमेनहरू पनि त्यही कुरालाई एक्सेप्ट गरेर बसिरहेको हुन्छ अनि that's not the thing के age and your gender does not define you and it does not have to put you in a box अनि हाम्रो नेपालमा postpartum depression postpartum anxiety disorderहरू भन्ने कुराहरूको बारेमा एकदमै थोरै इन्फर्मेसन छ अनि अवेरनेस पनि छैन हैन अनि many women need that and also like mothers they need to be reminded that you know okay you have a baby you have family you have responsibilities you know but that does not mean that you have to stop working on yourself okay हैन आफू खुशी भयो भने आफू हेल्थी भयो भने आफू राम्रो भएर ब्यालेन्स्ड प्लेसमा बस्यो भने पो then we can spread that love and we can spread that good vibes around हैन त so म सोच्छु अनि my biggest wish is that I can take my experience हैन I can relate my struggles and my experiences and share this with other women and try and get them into you know doing something which is good for them अब त्यो भनेर फेरि सबैले पावर लिफ्टिङ गर्नै पर्छ भन्ने पनि होइन it's not for everyone but it doesn't matter okay it does not matter despite of background or whatever it's never late for us to start picking up something you know which we love to do it can be reading a book or joining an exercise club or you know gardening painting dancing anything a long insight on त्यही त
त्यही त मलाई like this is one of the many reasons like I also love coaching because like everyone is so different and like especially athletes like अब at a higher level like कस्तो story हुन्छ के सबैजनाको अब I have a different story and I have my own struggles in an urban way भनौँ न होइन अलिकति different way मा struggles-हरू छ अनि तपाईँहरूको पनि त्यस्तै अनि अरू क्लाइन्ट्सहरूसँग कुरा गर्दा पनि त्यस्तै नै भइरहेको हुन्छ क्या जहिले पनि अनि मलाई त लाइक कस्तो अनि कहिलेकाहीँ मान्छेहरूले भन्छ नि लाइक तैँले के गरेछस् र लाइक के नै गरेछ र एक्सर्साइज गरेर के ठुलो कुरा हो बट देन वेन आई हियर स्टोरिज सच एज यर्स अब हामीले मलाई लाइक मान्छेहरूले भन्नुहुन्छ है त कोच तपाईँले गरेर त लाइक मेरो लाइफै चेन्ज भयो आई कुड डु सो मेनी थिङ्स लाइक मैले तपाईँले गरेर मैले कम्पिटिसन जितेँ मैले लाइफमा कहिले पनि मेडल पाएको थिइनँ अनि यस्तो सानो सानो स्टोरिजहरूले गर्दाखेरि चाहिँ लाइक इट keeps the fire going and it doesn't matter like 1000 वटै hate commentsहरू आयो भने पनि you don't know how to do this that भन्यो भने त्यही 2-3 एउटा कुराले गर्दाखेरि चाहिँ इट्स लाइक सुपर डुपर मोटिभेटिङ अनि पुनम दिदीको केसमा पनि दिदीले मलाई भनिराख्नुहुन्छ जहिले पनि लाइक कस्तो राम्रो लाग्छ आजकल एन्ड इट्स अभियसली नट जस्ट बिकज अफ मी बट एन्ड आई कुड बी अ पार्ट अफ द्याट पर्टिकुलर थिङ भन्दाखेरि चाहिँ सो it feels really really good so त्यसैले मलाई like यो podcast start गर्नुको main one of the biggest motivations was also to share stories which people haven't heard अनि अब हेर्नु त धेरैले नहेरे भने पनि the people who watch it like त्यो एउटा मेसेज जान्छ कि like our struggles हामी सबैको struggles not mine not others को but like हाम्रो athletesहरूको अनि lifters all across the country different हुन्छ and it's super motivating अनि fitness can really really change how you look at things भनेर चाहिँ यो मेन मेसेज चाहिँ मैले गर्नुलाई पनि यो पडकास्ट स्टार्ट गरेको क्या सो थ्याङ्क यू सो मच फर कमिङ अन द पडकास्ट लाइक मैले यस्तो तपाईँलाई यस्तो सिम्पल सर्ट नोटिसमा भन्नाले तपाईँले मलाई डेट्स दिनुभएको थियो तर मेरो नै टाइम नमिलेर मैले हिजो राति मात्रै तपाईँलाई भने एन्ड यु वर सुपर काइन्ड टु कम अन हाम्रो एपिसोड दिस इज आई थिङ्क एपिसोड नम्बर 6 सो थ्याङ्क यू दिदी फर कमिङ इट्स माई प्लेजर एन्ड थ्याङ्क यू फर ह्याभिङ मी होइन अनि I'm really glad that you started this podcast होइन this platform मैले भनेको पनि थिएँ होइन किनभने यस्तो खालको प्लेटफर्महरू धेरै छैन नि त होइन अब जस्तो पडकास्टहरू धेरै जस्तो च्यानलहरू स्टार्ट हुन्छ जसमा चाहिँ जस्ट लाइक सेलिब्रिटिजहरू ओर पिपल फ्रम द सोसाइटी होइन जसले चाहिँ लाइक गर्छ त्यस्तो तर we are on the brink of something, I know, which is going to revolutionize, the way people have been living in Nepal, and it's very, very important. के कति मान्छेले अब भनौँ न तपाईले भन्नुभयो like हजारवटा hate comments भए पनि like when you hear stories from people like us, then it keeps the fire going. Definitely, हामी भित्रबाट passion छ and because of that passion we are continuing on this path and also we want to share this journey and the good things that come with being in a field like this. We want to share that. We want to spread awareness. You guys in that position where you have the means and the knowledge and the expertise to do that. अनि त्यही भएको कारण चाहिँ मलाई चाहिँ आई थिङ्क दिस इज अ वन्डरफुल प्लेटफर्म एन्ड लाइक मेरो तर्फबाट द्याट इट्स अ ग्रेट चान्स फर मी टु सेयर अ फ्यु वर्ड्स अफ माइन विच आई लाइक might be a good thing for the other mothers or other women होइन अब काठमाडौँमा चाहिँ मलाई थाहा छैन है तर हाम्रो पोखरामा चाहिँ सोसाइटीमा वुमेनलाई हेर्ने नजर अलि छुट्टै छ कि अझै प्रिमिटिभ टाइपको छ कि अनि मलाई कस्तो लाग्छ भने लाइक आई एम अ मम नाउ अनि इट्स माई रेस्पोन्सिबिलिटी टु चेन्ज इन विच एभर आई क्यान हाम्रो सोसाइटीमा जुन स्टेरियोटिपिकल टाइपको के अरे सोचाइहरू छ नि अब हामीले धेरै गर्नु नसके पनि हामीले गर्न सक्ने कुराहरू गर्यो भने जेनेरेसनलाई अलिकति इजी पनि हुन्छ एन्ड अल्सो लाइक दे हेभ समथिङ टु लुक अप टु है बच्चाहरूले भनेर पनि केको हेरेर चाहिँ उनीहरूले नक्कल गर्छ नि त सो दिस इज अल पोजिटिभ एन्ड अल गुड सो आई थिङ्क इट इज ग्रेट
to be here. Thank you. Ani, let's get into the powerlifting side of things because we're all like like we don't have a lot of things in common tapai more just but something that we are super duper common is our love for the sport of powerlifting and like just just trusting the process, trust the coach. Ani I just try to get stronger overall and fight through bad days. यो चाहिँ हाम्रो सबै हामी तिनैजनाकोमा सबभन्दा कमन कुरा चाहिँ यही नै छ. So let's talk slightly about powerlifting चाहिँ like so तपाईँ मसँग वर्क गर्नुभन्दा अगाडि चाहिँ you were already sort of into powerlifting भन्नाले you loved the sport but you were doing some things by yourself or with guidance of other people. कसरी स्टार्ट गर्नुभयो? How did you find it? अनि कहाँबाट चाहिँ like तपाईँलाई passion or like just गर्छु भन्ने चाहिँ कहाँबाट आयो? मलाई चाहिँ when I discovered that I was really into this was in 2019 हैन. त्यति बेला म व्यायामशालामा नै पर्सनल ट्रेनिङ गरिरहेको थिएँ त्यो वेट लस फिटनेसको लागि है. That time my PT introduced me to हुन्छ नि यो SBT I was introduced to that. And I realized that I really, really loved it. Like from the moment I started doing it, Ani, I said, this is what I want to do. I know that there was or there is nobody in Pokhara who is really a powerlifting coach, to my knowledge. I know. Ani त्यति बेला चाहिँ एउटा लोकल लेभलको कम्पिटिसन पनि हुन गइरहेको थियो हैन स्पोर्ट्स कासलमा. And I wanted to compete here. And then I said to my then PT, please, मलाई पनि compete गर्नु मन छ हैन. मलाई रमाइलो लागि हैन. अब त्यस्तो गएर अब जित्छु नै भन्ने त होइन तर एक्सपिरियन्स पनि हुन्छ भनेर मलाई गराइदिनु न भने मैले हैन. अनि उहाँ चाहिँ पावर लिफ्टर होइन. उहाँ चाहिँ लाइक उहाँको फिल्ड तै पनि उहाँले चाहिँ लाइक ल अलिअलि गरौँ न त भनेर भन्नुभयो. अनि गर्दा गर्दै लाइक मेरो घरमा पनि गर्दा गर्दै मेरो ब्याकमा प्रब्लम भयो कि. अनि त्यो ब्याक प्रब्लम भएको चाहिँ अब एकचोटि पावर लिफ्टिङ गर्न लागेर हो चाहिँ म भन्दिनँ होइन. मैले घरमा चाहिँ एउटा खाट उचालिरहेको थिएँ बिहान उठ्ने बित्तिकै होइन. लाइक एज सुन एज आई गर अप आई जस्ट लाइक लिफ्टेड माई बेड के बिकज देयर वाज अ स्मल पिस अफ पेपर विच हेज गन अन्डर इट होइन. अनि त्यति बेला नै आई फेल्ट समथिङ. अनि त्यो भएपछि चाहिँ आई स्टप्ड द्याट ट्रेनिङ. अनि त्यसपछि चाहिँ म 1 वर्षसम्म त आई डिडन्ट डु एनिथिङ किनभने एकदमै ब्याकमा पेन हुन्थ्यो. अनि बस्दाखेरि पनि पेन हुने उठ्दा पनि पेन हुने होइन. अब केही गर्नै नमिल्ने के. एन्ड देन आई गट रियली रियली डिप्रेस्ड है. म त लाइक केही गर्नु भएन देखाउनु भएन डक्टरलाई देखाएको. अनि के भन्छ लेफ्ट साइडमा डिस्क बल्ज भएको रहेछ कि. अनि डक्टरकोमा गयो. डक्टरहरूले त अब भयो तपाईँले चाहिँ के उचाल्नु मिल्दैन भनेर भनिहाल्नुहुन्छ नि त होइन. लाइक जिममा गएर सिफ्टिङ गर्ने होइन. जस्ट डु लिटल बिट अफ वकिङ नो जम्पिङ नो रनिङ त्यस्तो हुन्छ नि त. सो आई वाज लाइक फर अ भेरी लङ टाइम होइन. म त लाइक ला सकियो बल्ल बल्ल एउटा चाहिँ एकदमै मनपर्ने कुरा भेटिरहेको थिएँ. अब यो पनि गर्न नमिल्ने भएपछि मैले के पो गर्ने त भनेर लाइक हुन्छ नि आई वाज रियली लाइक ड्राउनिङ इन हुन्छ नि के भन्छ अरे यो negativity for some time. And then I was talking to Mohit हैन. I had not really met him but I knew him through some mutual people. अनि मोहित भाइले लिफ्टिङ गरेको देखिरहेको हुन्थे अनि कुरा भइराखेको हुन्थ्यो. अनि त्यसपछि लकडाउन भयो. अनि लकडाउनमा पनि फेरि that was last year's lockdown है. Last yearको लकडाउनमा first lockdown yeah, the first lockdown actually I was bedridden होइन. किनभने I couldn't even get out of my bed के. There was so much pain in my back. अनि त्यसपछि फेरि डक्टरकोमा गएँ. अनि फिजियोहरू जोइन गरेँ. अनि अब घरमै स्ट्रेचिङ गर्ने वकिङ गर्ने यताउता गर्दा अलिअलि बिस्तारै ठिक भयो कि. अनि that lockdown gave me a lot of time to think about things होइन. अनि I did a lot of like listening to videos, podcasts, अनि यताउता आफूले एजुकेट गर्ने ट्राई गरेँ. And then I realized that टेक्निक मिलाएर राम्रो गाइडेन्समा होइन राम्रो गाइडेन्स गर्ने मान्छे भयो भने चाहिँ I can continue this होइन. I don't have to limit myself like this.
अनि त्यति बेला चाहिँ मेरो कोच कोही पनि थिएन अनि मलाई यसरी गर उसरी गर भन्ने मान्छे कोही पनि हुनुहुन्थेन हैन So I just watched a lot of YouTube videos and lockdown सकिने बित्तिकै I went back to the gym and I was just like experimenting on this and that. अनि त्यति बेलै ठ्याक्क त्यो first nationwide हुन्छ भनेर चाहिँ announcement भयो. And then I talked to Mohit because I was going to ask Mohit to like, please Mohit bhai, मलाई coaching गराइदिनु न भन्छु भनेर चाहिँ मैले कुरा गर्न लागिरहेको थिएँ अनि ठ्याक्क मोहित भाइले दिदी टाइसनसँग कुरा गर्नुस् मैले कुरा गरिदिएको छु तपाईँ कुरा गरे हुन्छ भनेर भन्नुभयो कि and then I reached out to you and then we talked and then we started powerlifting को training हैन So यो हुनुभन्दा अगाडि सो तपाईको पहिला चाहिँ कति टाइमको लागि चाहिँ गर्नु भएको थियो पावर लिफ्टिङ बिफोर maybe 2 weeks ए हो so that short yeah oh so when I initially spoke to you I thought तपाईले त धेरै भइसक्यो गरेको no जिममा गएर वेट लस को लागि फिटनेस को लागि जिममा गएर हल्का डम्बेलहरु उचाल्ने मसिनहरु चलाउने त्यो गरेको चाहिँ लाइक 2 वर्ष भइसकेको थियो त्यति बेला तर पावर लिफ्टिङ ट्राई गरेको चाहिँ I just did it for like 2 weeks no more 1 वर्ष केही पनि ट्रेनिङ गर्नु भएन अनि त्यसपछि कम्पिट गर्ने भन्नुभएको हजुर एकैचोटी मैले सोचे तपाईले गरि नै राथे ट्रेनिङ टाइसन दाइले भेट्दा तपाई त कम्प्लिट बिगिनर नै भयो सो 1 वर्ष नै नगरिकन सो कम्पिटिसन सम्म जाँदाखेरि 10 थर्ड yes it was like that so दिदीले मलाई त्यही भन्नुभएको थियो म त भर्खर हैन त्यो बेला भन्नुभएको थियो तपाईले म त भर्खरै स्टार्ट गरिरा हो so I don't think I can win or like I'm just going to go and have some fun यस्तो भन्नुभएको थियो तपाईले मलाई त्यति चाहिँ याद छ yeah मलाई चाहिँ like actually even now पनि हैन like competition मा गएर अब okay of course अब competitive हुनु राम्रो हो हैन to push yourself to be the best that you can be हजुर powerlifting is my love के हैन like I absolutely love this sport हैन so I was looking for any opportunity or anything that would enable me to learn more about it and to train at it and be good at it के हैन मेरो लागि त like for now to train is like breathing के हैन so सो सुरुमा लाइक हामीले ट्रेनिङ स्टार्ट गर्दाखेरि चाहिँ तपाईले मलाई पछि भन्नुभएको थियो त्यो बेला त भन्नुभएको थिएन लाइक कस्तो लाइक यो कतिवटा कुरा तपाईले बुझ्नु भएको थिएन अनि लाइक पिपल एट द जिम वुड नट मोटिभेट स्पेशली एन अनलाइन कोच अनि हु इज नट इभन देयर अनि त्यो कल्चर छ लाइक मलाई अब त तपाईलाई अनि ओजसलाई or like or any successful athleteहरूलाई भन्दैन because they've seen what we've showed them हैन on the platform which matters तर सुरुमा इनिशियली चाहिँ अब लाइक कति जना हुनुहुन्छ जसलाई चाहिँ they're looking to get an online coach or like something online अब not just with me but anybody तपाईसँग गर्नुहुन्छ होला तर अनलाइनमा चाहिँ त्यो अलिकति जिम्सहरुमा चाहिँ they negatively say हामी गराउन सक्छ तँलाई किन अनलाइन कोच चाहियो महँगो or like I don't know त्यो मिस उनीहरुलाई थाहै छैन but they just talk shit because they want to so तपाईलाई चाहिँ त्यो एक्सपीरियन्स तपाईको एक्सपीरियन्स चाहिँ कस्तो थियो त्यसमा initially like for me also it was the first time I started doing online coaching हैन हजुर अब त्यो पहिला त जहिले पनि like 1-on-1 PT सँग नै मैले गरिरहेको थिए हैन हजुर अनि so it was a very new concept for me too हैन तर मैले certain amount जिममा गएर एक्सरसाइजहरु गरिसकेको भएर जुन तपाईले चाहिँ बनाइदिनु हुन्थ्यो मेरो त्यो प्लान हैन त्यो हेरेर त्यसैलाई नै फलो गरेर अपडेट गरेर गर्नु चाहिँ खासै गाह्रो चाहिँ भएन तर कस्तो हुन्छ भने अगाडि नै मान्छेसँग बसेर कुरा गर्दै हैन अब शेयर गर्दै गरेको एउटा छुट्टी बानी हुन्छ नि त त्यही भएर चाहिँ लाइक म यहाँ छु मेरो कोच चाहिँ कहाँ हो देखेको पनि छैन एकपल्ट पनि छैन बोलेको पनि छैन आई हेड नो आइडिया त्यो भन्दा पहिला त लाइक आई हेड नो आइडिया हु टाइसन मोक्तान वाज हैन अनि मोहितले भन्नु भन्दा पहिला के लाइक डिडन्ट नो यु at all didn't know anything about you at all they were अलिकति awkwardness चाहिँ भयो मलाई हैन it took me I think about 1 month to start feeling comfortable with communicating with you and start opening up to you slowly and we started warming up we started to get to know each other हैन त्यसपछि चाहिँ रमाइलो भयो तर सुरुमा चाहिँ हो when I started my program there were some people who were like
के हो यस्तो यो अनलाइन कोचिङ भनेको होइन यस्तो पनि हुन्छ होइन कसरी हुन्छ मान्छे अगाडि नभइकन कसरी चाहिँ ट्रेनिङ गराउन मिल्छ भनेर चाहिँ अलिकति डिमोटिभेटिङ टाइपको कुराहरू गर्ने मान्छेहरू थुप्रैहरू भेटेको थिएँ मैले अनि आई युज टु फिल लाइक समटाइम रियली लाइक शिट के लाइक ओ गड होइन लाइक what have I got myself into जस्तो पनि भयो के एउटा दुईटा इन्स्टेन्सेसमा होइन तर त्यसपछि चाहिँ लाइक एक महिनापछि चाहिँ आई स्टार्टेड टु नोटिस द चेन्जेस इन माई ओन ट्रेनिङ होइन अब प्रोग्रेस भयो राम्रो हुन थाल्यो एन्ड देन द्याट स्टार्टेड टु मोटिभेट मी मोर के अनि मलाई के लाग्छ भने लाइक अनलाइन कोचिङमा जुनसुकै पनि लाइक प्रोग्रामिङ हुन्छ होइन अब कोचले त बनाइदिनुहुन्छ होइन तर इट अल्सो डिपेन्ड्स अन द क्लायन्ट के होइन हामीले लाइक यु हेभ टु पुट इन द एफर्ट यु रियली हेभ टु बी अनेस्ट अब फेस टु फेस हुँदैन यु हेभ टु बी अनेस्ट अबाउट you know how things go what your expectations are feeling हैन किनभने अलिकति क्लियर कम्युनिकेसन भयो भने देन अलिकति मजा पनि आउन सुरु हुन्छ अनि एकअर्काको साइकोलोजी पनि बुझ्छ अनि त्यही अनुसार अगाडि बढ्नु पनि सकिन्छ हैन त्यही भएको कारण मेरो केसमा पनि त्यही नै भयो पछि त मलाई मतलब नै भएन किनभने लाइक it doesn't matter your coaching was really good your programming was really good and I started to really improve अनि म फर्स्ट नेसनवाइडमा गएर आएपछि चाहिँ a lot of people came up to me के like school friends अनि त्यसपछि कलिग्सहरू अनि हुन्छ नि आफन्तहरूले पनि वाउ पुनम हैन तिमीले यस्तो सर्ट टाइममा यस्तो लाइक प्रोग्रेस गरेको के लाइक we know people who've been doing this for years but you have really progressed in such a short amount of time भनेर धेरैले नोटिस गर्नु भएको रहेछ त्यो भनेर पनि मलाई भन्नुभयो हैन and I was like yeah you know I have a really good coach I have really good programming and I give my 100% right I never make excuses I never miss my workouts it does not matter if I'm sick or you know there's like so many emergencies at home or here or there if I'm feeling sad or angry or mad or if it's raining हुन्छ नि stormy whatever I always go and do my exactly I give my from my side as well so त्यही नै भन्नु लाग्यो थियो अघि नै तपाईले कुरा गर्दाखेरि लाइक एफर्ट त मान्छेले नै गर्नुपर्छ के सो मलाई पनि whenever like you guys win अनि like whoever wins मैले I don't like कुनै कोचेसहरु चाहिँ I think they take too much credit for what they've done के तर त्यो होइन के because मैले like in person ट्रेनिङ गराउँदाखेरि अब मेरो just my experience हैन in person भन्दा I've been more successful as an online coach simply because people who reach out to me are already driven from the get go okay so start गर्दाखेरि नै they already want to make progress अब हुन त obviously if I can be in person and coach that'll be maybe a little bit better तर मैले in person गराएको क्लाइन्ट्सहरु भन्दा पनि मेरो online clients are more successful in terms of reaching their goals nutrition fitness because they're already you know what do you say they're already motivated from the very start के so आफुमै नै डिपेन्ड गर्छ के हजुर पहिले डिसाइड गरेको हुन्छ नि त हैन लाइक हजुर किनभने it takes a certain amount of commitment also किनभने अघि भने जस्तै लाइक के हो अनलाइन कोचिङ भनेर भन्ने मान्छेहरू मजाक उडाउनेहरू धेरै आउँछ नि त but we've thought about it it's something that we want to do and it doesn't matter we're going to do it anyhow and we're going to make it happen हैन so initially चाहिँ like मैले अनलाइन स्टार्ट गर्दाखेरि चाहिँ मलाई पनि थाहा हुन्छ के because I've been a new online client before so मलाई थाहा हुन्छ कि सुरुमा चाहिँ like especially अब नेपालको कन्टेक्स्टमा भन्दाखेरि because I know mostly about नेपाल त सुरुमा चाहिँ like अलिकति uncomfortable हुने अनि maybe you like as a client you might not want to show your vulnerability like ए मैले बुझिन भन्दाखेरि अलिक कस्तो weird लाग्छ नि त ल के हो म पाखे हो जस्तो लाग्छ नि त सुरुमा but हजुर it took me almost to understand RPE के त्यही त मैले त्यही त प्रोग्रामिङमा हार्डेस्ट होला त्यो आई गेस हो त्यही त अब सुरुमा अब हाम्रो कन्सेप्टहरु डिफरेन्ट हुन्छ अब टेम्पो आरपी पुनम दिदीले आरपी लेख्दिने हैन कहिले 100 लेख्दिने कहिले लाइक 10 कहिले 25 लाइक जे मन लाग्यो त्यही कहिले गरेको वेट बट इट वाज रियली कन्फ्युजिङ अनि हामी लाइक आई वुड लाइक लिटरली चेक दिदीको शीट एभ्री डे अनि वी वुड ट्राई एन्ड गिभ लाइक रियल वर्ल्ड एक्जाम्पल हुन्छ नि ए यो तपाईले कति गर्नु
सक्नुहुन्थ्यो होला यसमा मैले सक्थ्यो होला 5-6वटा भन्यो नि देन इट्स प्रब्लम एन आरपी 4 or 5 अनि यसरी भन्दा चाहिँ तपाईँले बुझ्नु चाहिँ भयो बिस्तारै स्लोली बट स्योरली feel भइरहेको I was like what म कहाँबाट आएको हुन्छ नि like am I so old like have I already been old that I don't understand this भनेर त्यस्तो चाहिँ हुन्छ मैले अनि कति जनासँग लाइक समटाइम्स चाहिँ कसैलाई अब त्यो लर्निङ फेजमा गर्नु जानै मन लाग्दैन नि त लाइक त्यो अलिकति आफूलाई भल्नरेबल फिल हुनै मन लाग्दैन कुनै एथलिट्सहरूलाई सो त्यस्तो भयो भने अनि मैले त्यो भयो भने चाहिँ मैले त्यो आरपिई सिट नै हटाइदिन्छु के पेपरबाट एन्ड देन मेबी आई विल वेन दे सेन्ड मी द भिडियो आई विल जस्ट मेक अ नोट अफ वाट द आरपिई प्रोबेबली कुड बी होइन सो द्याट मैले नेक्स्ट विकको लागि चाहिँ अनि त्यो अनुसारले प्रोग्रामिङ गर्न सक्छु बट इफ यु अन्डरस्ट्यान्ड इट बिकम्स सो मच इजियर अब त यु आर प्रिटी गुड विथ आरपिई अनि जस्ट नोइङ वेन टु कुन चाहिँ गाह्रो कुन चाहिँ सजिलो भन्नु त आई थिङ्क यु क्यान मेक द डिफरेन्स आउट नाउ क्वाइट नाइसली आई हेभ लर्न्ड अ लट धेरै कुराहरू मैले सिकिरहेको छु कि एकदमै धेरै कुराहरू रहेछ किनभने एज आई टोल्ड यु आइ एम अ बिगिनर आई वाज अ बिगिनर व्हेन आई स्टार्टेड अनि कुराहरू कति कन्सेप्टहरू कति चिजहरू मैले बुझेको थिएन अनि अहिले चाहिँ मलाई आई फिल लाइक I am like getting it slowly with the big boys को podcast, big boys को भिडियोहरू अनि हुन्छ त्यो सबै हेरेर पनि like because they are very educational हैन अनि you guys have a really good gang of powerlifting हो नि त you know a lot I think more than anybody else in Nepal I would say that well also still learning हैन अब हामी पनि सिकिनै रह्यो त्यो त लर्निङ त अब अलवेज नै कन्टिन्यू नै भइ नै राख्छ नि लर्निङ नेभर स्टप्स त्यो त हो सो हामीले हजुर कम्पेयर टु बिफोर मैले धेरै कुराहरू सिकेको छु धेरै कुराहरू बुझिरहेको छु अनि खुसी लाग्छ कि मलाई एकदमै खुसी लाग्छ यो विषयमा चाहिँ अनि के भन्छ हामीले सुरुमा अब नेसन वाइड गऱ्यो अनि त्यो बेला तपाईँले मलाई भन्नुभएको थियो यसरी गर्ने आई जस्ट वान्ट टु पार्टिसिपेट अनि यस्तो भयो अनि त्यसपछि त्यो कम्पिटिसनमा चाहिँ लाइक सुरुमा एकदमै धेरै क्लाइन्ट्सहरू थियो अनि मैले तपाईँहरूलाई भनेको पनि थियो होला बिकज आई माइट नट बी एबल टु बी विथ यु द एन्टायर टाइम बिकज 3टा प्लेटफर्म छ यताउति अनि पछि तपाईँले त कम्पिटिसनको एन्डमा आएर त आई थिङ्क आई केम सेकेन्ड भन्नुहुन्छ है म त आई वाजन्ट एक्सपेक्टिङ के पनि हजुर थर्ड त्यही त होइन तपाईँले चाहिँ भन्नुभएको थियो आई थिङ्क आई केम सेकेन्ड भनेर भन्नुभएको थियो क्या तपाईँले होइन एकजनाले ठुलो डेडलिफ्ट पुल गरेको थिएन क्या सो यु वर सेकेन्ड अप अन्टिल द्याट पोइन्ट अनि लाइक मलाई त थाहै नै थिएन भन्नाले आई वाजन्ट एक्सपेक्टिङ यु टु बिकज तपाईँले फ्रम द भेरी गेट गो युवर लाइक होइन यतिकै गर्ने हो अनि मैले त्यस्तरी जित्छ or like second, third, fourth मैले like त्यस्तो धेरै रिसर्च पनि गरेको थिइनँ केटीहरूको साइड अफ थिङ्स एन्ड देन युर सेकेन्ड आयो भन्छ अनि साँच्चीमै भारेसकेपछि त थर्ड भएको अनि आई वाज लाइक ओ शिट दिस इज रियली रियली गुड होइन अनि युवर लाइक सो ह्याप्पी एट द टाइम I was very happy. I was like, it was like a very special meet for me. Coming out of the mindset where I was like, गर्नु मिल्दैन होला, गर्न सक्दिन होला, हैन? अब भइसकेको मान्छे, घरमा बच्चा छ सानो, अनि ब्याक प्रब्लम पनि छ, अनि फेरि नेपालमा कति धेरै मान्छेहरूले चाहिँ बच्चा भएपछि गर्नु हुँदैन, हैन? अब त्यो भित्र हाम्रो त्यो जुन हुन्छ नि अर्गन्स रिप्रोडक्टिभ अर्गन्स पाछे घर झर्छ भन्छ कसैले हैन त्यस्तो कुराहरू सुने गर्छु नि त मैले त त्यस्तो कुराहरूलाई पनि नसुनिकन मैले लाइक नो आई एम गोइङ टु डु इट म चाहिँ अलिकति लाइक अ बिट स्टबर्न के हुन्छ नि सिंगल माइन्डेड छु क्या and like once I have thought about something like there's nothing that can stop me from going after that I'm like that अनि मेरो लागि चाहिँ लाइक हुन्छ कि हुँदैन होला भनेर म आएको थिएँ अनि it went really well एकदमै रमाइलो भयो अनि नेपालभरिको एथलिट्सहरू आउनु भएको थियो तपाईको टिम अरु टिम मेम्बर्सहरुलाई पनि देख्नु पायो हैन अनि फर्स्ट टाइम भेट्यो हामी सबैजना it was the first time we met अनि त्यहाँको एन्भाइरनमेन्ट सबै हेरेर मलाई त लाइक आई वाज अन क्लाउड 9 के लाइक अनि त्यसमाथि थर्ड पनि भयो एन्ड आई वाज जस्ट इट वाज सच ग्रेट लर्निङ एक्सपिरियन्स हैन अनि त्यसपछि आई वाज लाइक
I'm gonna seriously go after this from now onwards. त्यही त त्यसपछि तपाईँले मलाई ल कोच अब चाहिँ नेक्स्ट टाइम कम्पिटिसन हुँदा चाहिँ आई हेभ टु विन भन्नुभएको थियो क्या तपाईँले त्यो बेला त्यो कम्पिटिसनले चाहिँ के फिल गरायो भने किनभने I met also a few other guys who had come from injury होइन यहाँ पोखरामा हुँदा चाहिँ my mindset was like पावर लिफ्टिङ गर्दाखेरि अलि रिस्की हुन्छ होइन इन्जुरी भएको हो भने चाहिँ then you shouldn't do it at all भन्ने भन्थ्यो नि त धेरै मान्छेहरूले काठमाडौँमा चाहिँ I met a lot of people who had injuries but they still were so good at it के अनि त्यो कम्पिटिसन गरेपछि मलाई कस्तो फिल भयो भने I love doing this. This is good for me. It really has helped me to heal and, to be back to myself. And if something I love that, I'm not going to let anything come in between this game. So, just the boy again, nothing to stop me from being a good powerlifter. I don't give a shit who says what. I'm just going to go do it. So, त्यही त अनि त्यही तपाईँले त्यो भनिसकेपछि देन लाइक मैले पनि अब लाइक मैले क्लाइन्ट्सहरूलाई डिफ्रेन्टली ट्रिट गर्छु इन अ सेन्स द्याट समबडी हु वान्ट्स टु विन लाइक डिफ्रेन्ट खालके ट्रेनिङ गराउनुपर्छ रादर देन समबडी हु जस्ट वान्ट्स टु पार्टिसिपेट अर गेट इन सेप अर सम पिपल जस्ट से म गर्छु तर आई क्यान सी वाट दे आर एक्चुली डुइङ होइन बिकज वेयर अब लाइक ट्रेनिङ लग राख्छ अनि द्याट्स लाइक आई क्यान टेल अलमोस्ट एभ्रिथिङ related to training because of the input that I take अनि with the videos that I see अनि कतिजनाले चाहिँ भन्छ तर फेरि भिडियोज पठाउँदैन अनि फेरि कतिले चाहिँ गर्छु भन्छ तर फ्राइडेको वर्कआउट स्किप भइसक्यो सन्डे भइसक्यो यस्तो हुन्छ अनि मैले अब तपाईँलाई सुरुमा चाहिँ अब भने लाइक सी तपाईँ च्याम्पियन हुनु मन छ भने यु हेभ टु एक्ट लाइक वान फर्स्ट थिङ you have to train like one, you have to recover like one, you have to eat like one, and which is really, really challenging because if not, no matter how strong you are mentally, physically, like human body is a human body, garo huncha. Like you're not gonna survive the training while भन्थ्यो नि तपाईँले होइन म सक्छु भन्ने थियो and then we sort of like started to ramp ट्रेनिङ अप त्यो लाइक फर्स्टको मिटको र सेकेन्डको मिट प्रेपको एक्सपिरियन्स चाहिँ तपाईँको कस्तो भइरहेको थियो लाइक इन टर्म्स अफ ट्रेनिङ डिफिकल्टी एन्ड एभ्रिथिङ फर्स्ट मिट प्रेप त अहिले सम्झिँदाखेरि चाहिँ इट वाजन्ट अ मिट प्रेप के हुन्छ नि लाइक इट वाजन्ट अ मिट प्रेप होइन अनि त्यही भएर सेकेन्डमा चाहिँ मलाई गाह्रो भयो किनभने अब त्यो पनि फर्स्ट एक्सपिरियन्स नै भयो नि त त्यस्तो टाइपको त्यो इन्टेन्स अनि मलाई अनि I was like, oh God, maybe I don't have it in me, भनेर I had started to doubt myself. And compared to the first mid prep, second one was a bit more harder. But we got through that. त्यो एक्सपिरियन्सले पनि लाइक एकदमै रेजिलियन्सी स्ट्रङ भएको जस्तो फिल हुन्छ अहिले चाहिँ मलाई अनि नाउ वी आर एट माई थर्ड मिट प्रेप होइन अनि यसमा मलाई चाहिँ लाइक त्यो सेकेन्डवाला एक्सपिरियन्सले गर्दा चाहिँ ए यस्तै हुन्छ ल ठिकै छ यस्तो हुन्छ होइन आई जस्ट सकेर जस्ट डु इट बिकज हुन्छ नि लाइक सधैँ त होइन गर्न सकिन्छ अनि इफ आई लाइक गो थ्रु द हार्डेस्ट पार्ट देन जित के अरे के भन्छ अरे त्यो डरके आगे जिते भन्छ नि आफ्टर द हार्डेस्ट पार्ट कम्स द नाइसेस्ट भ्यू भनेर सम्झिन्छु के म त्यही यसपालि चाहिँ गाह्रो भए पनि लाइक आई एम एबल टु वर्क थ्रु इट एन्ड एक्सेप्ट इट So I think training not just physical strength but it's also sort of like a character building so every single prep गर्दाखेरि like यस्तो लेभलमा पुश गर्नुपर्छ which you've never pushed before so it's always going to be rough तर if you know कि like the coach knows what is programming अनि त्यो गर्नु सकिन्छ or like 50-50 doubt छ भने पनि maybe we are taking the what is a leap of faith and then just expecting for things to be better and you I think it keeps happening अनि त्यो self doubt अनि त्यो demotivated phases हरू चाहिँ especially if you're training to be a high level athlete त्यो phases चाहिँ आउँछ के like sometimes ल मलाई त्यो जिम पनि जानु मन लाग्दैन म 2 स्कुप प्री वर्कआउट खाएर फोमोरमा मात्रै ढल्नु सक्छु क्या कहिलेकाहीँ त्यस्तो फेजेसहरू हुन्छ ओ जस अहिले हाँसिरहेको छु उसलाई पनि त्यस्तै भइरहेछ नि त अब एक हप्ता अगाडि मात्र कस्तो बलियो फिल भइरहेको थियो अब यो सेम छ के सेम वेट हेभियर फिल भइरहेछ क्या त्यस्तो हुँदा त अभियसली अलिकति मोटिभेसन डाउन हुन्छ नि त
भर्खर गरिरहेको थियो अब किनकि अब त्यो 40 गरेर अलिक बिल्डअप हुँदै आउँछ तर त्यति बेला पनि गाह्रो भयो भनेर छोड्यो भने त लाइक सक्यो किनकि पावर लिफ्टिङको बारेमा दिस इज अनदर एस्पेक्ट द्याट आई लभ के अब पावर लिफ्टिङ गरेर अब हाम्रो शरीर मात्रै बलियो हुने होइन नि त द्याट स्ट्रेङ्थ स्पिल्स इन्टु अदर एरियाज अफ योर लाइफ होइन अब मेन्टली इमोसनली होइन अब फिजिकली त भइहाल्यो होइन अब हाम्रो लाइफको कति अदर के भन्छ कस्तो वर्डै बिर्सेको फिल्डमा पनि होइन फिल्स इन या एन्ड मलाई आई जस्ट लभ दिस फिलिङ के आई एब्सोल्युटली लभ दिस फिलिङ त्यो मलाई चाहिँ लाइक I thrive under challenging situations. तर त्यही त पछिको आउटकम पनि थाहा छ नि त हार्ड ट्रेनिङ डेज पछि पनि अब बेटर डेजहरू आउँछ किनकि जहिले पनि गाह्रो ट्रेनिङ भइराख्दैन जहिले पनि गाह्रो ट्रेनिङ भइराख्यो भने इन्जरी हुन्छ तपाईँको कोचलाई थाहा हुन्छ कि ल यतिसम्म पुस गर्ने सो द्याट अब यसपछि अर्को ब्लकमा डिलोड हुन्छ सो फेरि बिस्तारै बिल्ड गर्दै जाने बिल्ड मात्रै गर्न त मिलेन नि त लाइक ब्रेक लिनुपर्छ कहिले अब कति बेला के हुन्छ रमाइलो पनि गर्नुपर्छ सबै कुराहरू ब्यालेन्स गर्नुपर्छ अनि के भन्छ यो सेकेन्ड प्रेप गर्दाखेरि चाहिँ तपाईँले अनि भन्नुभएको थियो ल अब चाहिँ जसरी पनि गर्ने तर फेरि यही दिस वाज द मिट वेन नेहा वाज कमिङ ब्याक क्या अनि नेहा ह्याड बिन अन अ हाइएटस अब उसले ट्रेनिङ त हामीसँगै गरिरहन्थ्यो पहिल्यैदेखि तर उसले कम्पिट चाहिँ उसलाई गर्दा लाइक इट्स टु स्ट्रेसफुल नि त लाइक बिकज सी इज डुइङ सो मेनी अदर थिङ्स एट द सेम टाइम अनि कम्पिट चाहिँ गरेको थिएन बट योपालि चाहिँ अस्ति केटाहरूले गरेको देखेर चाहिँ उसलाई पनि लाइक त्यो टिम स्पिरिट बिकज वेन वी वर सुरुमा गर्दा पनि वी ह्याड अ टिम अ लिटल टिम बट अहिलेको जस्तो सबैजना ड्रिभन एथलिट चाहिँ थिएन नि त एट द टाइम लाइक म थिएँ अनि लाइक प्रिटी मच म मात्रै थिएँ तर अब नेहा अनि प्रनिश सेलिना अनि हाम्रो जिमखानाबाट 1-2जनाहरू हुनुहुन्थ्यो तर त्यस्तो लाइक दे वन्ट सो इन्भेस्टेड इन मेकिङ इच अदर बेटर भनौँ न लाइक सपोर्ट गर्थ्यो लाइक क्ल्याप गर्थ्यो आइदिन्थ्यो हेरिदिन्थ्यो बट त्यो जुन यो टिम स्पिरिट उसले देख्यो नि त त्यो नेसन वाइडमा सी वाज लाइक ओ म्यान मलाई पनि आई वान्ट द्याट फिलिङ होइन आई वान्ट टु इन्जोय लाइक त्यो टिम स्पिरिट अनि लाइक सेलिब्रेट एन्ड देन लाइक त्यसपछि देन इज सो फन अनि ट्रेनिङमा गाह्रो हुँदा पनि 5जना भुइँमा ढलेर बसिरहेको छ होइन थाकेर क्या अनि उसलाई पनि सी वान्टेड द्याट फिलिङ ब्याक सो उसले पनि म पनि कम्पिट गर्छु भनेको थियो अनि तपाईँले पनि गरिरहेको थियो अनि मैले त्यो बेला पनि तपाईँसँग कुरा गरेको थिएँ हेर्नु नेहा पनि खेल्दैछ लाइक अभियसली मैले त दुवैजनालाई जति सक्छ त्यति गराउने हो बिकज पहिला एकताल एउटा एक्सपिरियन्स भएको छ नट विथ मी बट विथ अ क्लायन्ट हु लेफ्ट हिज coach to come with me because उसको सिग्निफिकेन्ट अदर वाज अल्सो कम्पिटिङ अनि मलाई त्यो स्टोरी चाहिँ याद थियो क्या अनि तिमीले त उसलाई जिताइदियो मलाई त जानी हराइदियो अब त्यो बेला अब आई डोन्ट नो वाट द केसेस होइन के भएको थियो आई डोन्ट नो द कन्टेक्स्ट सो मलाई चाहिँ त्यस्तै हुन्छ कि भनेर डर लागेर चाहिँ मैले तपाईँलाई चाहिँ बिकज यु गाइज वर प्रिटी मच लाइक टप 3 त स्योरै हुन्थ्यो दुवैजना अनि मैले भनेको थिएँ ए यस्तो छ नेहाको गरेको यस्तो भयो तपाईँको पनि यस्तो छ तपाईँहरूको प्रोग्रेस अहिले तपाईँ यहाँ छ नेहा यहाँ छ लाइक तपाईँहरू डिफ्रेन्ट एथलिट्स हो अनि तपाईँले चाहिँ त्यो बेला युआर लाइक ए होइन मैले आई अन्डरस्ट्यान्ड तिमीले यस्तो गर्छ बट वाट वाज यर थट प्रोसेस मैले त्यस्तो कुरा गर्दाखेरि चाहिँ बिकज मलाई चाहिँ आई वान्टेड टु क्लियर इट आउट फेरि पछि गएर मैले गर्दा तपाईँले इफ यु फेल्ट लाइक मैले नेहालाई धेरै गराएँ कि त्योवाला फिलिङ आउँछ कि भनेर चाहिँ मैले सुरुमै क्लियर आउट गरेको कि के गर्ने हो भनेर अनि तपाईँ वाट वाज यर रियाक्सन टु द्याट थिङ मैले ट्रेनिङ गर्दै जाँदाखेरि चाहिँ what I understood is that like you won't get to the top होइन just by rushing okay it's a process होइन which takes time and those steps have to be taken one after another है अनि नेहा पहिल्यैबाट पावर लिफ्टिङ गरिरहेको अनि उसले पहिला पनि जितेको भनेर चाहिँ मलाई थाहा थियो होइन whereas मेरो इन्स्टेन्समा त मैले त अब भर्खरै स्टार्ट गरेको हो नि त नेहाहरूको कम्पेरिजनमा so I knew that she was already like much ahead of me and I need more time and I have to work harder to reach those numbers भनेर होइन I'll be honest कुनै एक दुई पटक चाहिँ लाइक कतै लाइक टाइसनले फेरि उसको गर्लफ्रेन्डलाई जिताउने भनेर मलाई थोरै गराइदिने हुन्छ नि मलाई त्यो गर्ने त होइन भनेर चाहिँ फिलिङ चाहिँ मलाई आएको थियो होइन
I'll tell you. This आएको थियो. But then मलाई मेरो reality पनि त थाहा थियो नि त. Like I knew where I was, I knew my level, I knew my struggles, हैन. अनि आफ्नो struggles-हरु र आफ्नो ups and downs-बाट पनि मलाई चाहिँ कस्तो भयो भने for other athletes, whoever is training or participating, उनीहरुको लागि like I just have respect. Okay? I just have respect for all those people, other people who are also putting in the hard work and also giving their all. त्यही भएर मलाई पछि चाहिँ like it doesn't matter, हैन. अब I respect that she was in it before me. भन्दा बलियो छ, म भन्दा राम्रो छ. अनि just because we are under the same category, like I don't need to like, you know, start hating on her or bitching about her or, you know, saying this and that or, you know, त्यो vice versa. मलाई त्यस्तो फिलिङ्स चाहिँ कहिले पनि आएन. म कसैलाई पनि गर्दिनँ एक्चुअली भन्यो भने, हैन. म कहिले पनि लाइक कम्पिटिसनमा त्यो भन्दा म बलियो छु भनेर देखाउनलाई चाहिँ जादिनँ के. I train and I compete to be the best version of me, to bring the best out which is in me. त्यही भएर पछि चाहिँ मलाई त्यस्तो के पनि मतलब भएन. अनि एक्चुअली त्यो गोर्खा क्लासिक्समा on the day of the competition I was a bit surprised when he said, can you put Ojas's name or Mohit's name as your coach? भन्दाखेरि चाहिँ like अलिकति like oh Tyson is not going to be there भनेपछि like मलाई त अलिकति like ओजस र मोहितसँग त कहिले पनि ट्रेनिङको विषयमा कुरा गरेको छैन नि त. अनि अलिकति मलाई अप्ठ्यारो फिल हुन्छ होला like maybe it won't be the same, you know, if my coach is not there, you know, like spotting me or हुन्छ नि being there for me भनेर चाहिँ भयो. But then at home and we've been talking to each other for many months and he has been coaching me, he has been preparing me for this event, for this moment for a long time, and he's done his best, he's given his best, and so have I. So it is not really going to matter who is behind me or, you know, by my side. मलाई त्यस्तो लाग्यो के, किनभने इन द एन्ड मेरो कोचले गर्नुपर्ने कुरा चाहिँ मेरो कोचले गरिसक्नु भयो. नाउ इट्स टु मी टु ब्रिङ आउट वाट आई एम केपेबल अफ भन्ने मेन्टालिटी भयो के. अनि त्यसपछि चाहिँ आई वाज फाइन. एन्ड खासमा यस्तो हो, त्यो तपाईँलाई अरूले कोच गराएको होइन, आई वुड बी देयर, तर त्यो हामीलाई भलिन्टियर कार्ड्सहरू चाहिने थियो नि त. सो बिकज सुन्नुमा चाहिँ दे वर लाइक सो स्ट्रिक्ट, ए हामी त ब्याक स्टेजमा कोही आउनु दिँदैन, कोच मात्रै आउनु पाउँछ. त्यो भन्दाखेरि चाहिँ वी वान्टेड एज मेनी कार्ड्स विथ आवर टिम. सो मैले सीमालाई चाहिँ आई थिङ्क ओजसको, अनि निशाको त अर्को, लाइक जे होस् हाम्रो सबैजना मेन कोचेसहरूको नाममा चाहिँ वी वान्टेड लाइक अ पास. सो त्यसको लागि मात्रै. अनि लाइक कम्पिटिसनमा त लाइक आई वाज प्रिटी मच मेकिङ अल योर अटेम्प सेलेक्सन. सो आई डोन्ट थिङ्क द्याट म्याटर्ड. लाइक सुरुमा चाहिँ त्यो I understood that पछि, तर you said, you asked me, so I the answer. This is भयो. अनि like it didn't matter के. तपाईले मलाई कोचिङ गराइरहेको थियो हैन, like you did your best, you trained me for that day. Now that day was my show, okay? It was up to me. So कोचिङमा पनि like sometimes यस्तो हुन्छ क्या, like because मैले I'm not thinking about that one पर्टिकुलर लिफ्ट तपाईँले जुन गर्नु लाग्छ. बिकज मिड डेमा पनि तपाईँले मलाई भनिरहेको थिएँ, कोच लेट मी ओपन हेभियर, लेट मी गो फर अ सेकेन्ड अटेम्प्ट हेभियर देन दिस, लेट मी गो फर अ थर्ड अटेम्प्ट हेभियर देन दिस. एन्ड आई वाज लाइक होइन, इफ यु वान्ट टु विन, like the other person is really really strong, like Jyoti was really really strong. If you want to beat her, we have to force her hand, she has to make mistakes and we cannot make mistakes. And मैले तपाईँलाई त्यो भनिरहेको थिएँ, बट यु आर स्टिल लाइक होइन म सक्छु, म धेरै गर्नु सक्छु, इट्स मिड डे, कम अन कोच, आई क्यान डु इट, आई क्यान डु इट. बट आई वाज लाइक, तर यस्तै यही केसमा हुँदाखेरि इफ थिङ्स डोन्ट गो माई वे देन मेरो नराम्रो हुन्छ. बिकज युल फिल लाइक ओ शिट, यो कोचले गर्दा हो, नत्र मैले धेरै गर्थेँ भन्छ क्या सबैले. लाइक आई ह्याड दिस एक्सपिरियन्स, लाइक इभन विथ द हाइएस्ट लेभल एथलिट्स, लाइक एक्सेप्ट मोहित, इभन ओजस आदित्यसँग कुरा गर्दा नि मैले सक्थेँ है कोच, म दाइ 2 किलो त मैले स्योर सक्थेँ भन्छ कि यिनीहरू सबैजनाले, तर त्यो होइन क्या. लाइक सक्दैन थियो क्या तिमीले जस्तो लाग्छ मलाई. अनि तपाईँको केसमा पनि त्यही भइरहेको थियो, यो लाइक होइन म पुस गर्छु. एन्ड आई वाज लाइक बिङ होइन, वी गट टु स्टिक टु द कोर्स, वी हेभ टु स्टिक टु द प्लान. इफ यु वान्ट टु विन, दिस इज द ओन्ली वे आई सी. इफ यु गो ओभर बोर्ड देन यु आर नट गन विन भनेर. तर तपाईँले चाहिँ त्यो दिन यु वर एभ्री लाइक
9 attempts हुन्छ 8th attempt सम्म you were like म गर्छु धेरै गर्छु and I was like no it's not gonna happen because like we also had the advantage that even Neha was competing okay? Yeah. So दुईजना थियो नि त हामी so we could attempt like she was trying to chase Neha तपाईलाई उसले हेरेकै थिएन Yeah. उसले तपाईलाई she didn't count you in so she was chasing Neha but I knew it was not possible to chase Neha because like we were pretty much doing openers on our third attempts हैन मलाई थाहा थियो उसले चेस गर्नु सकिरहेको छैन तर she was missing lifts and we were building up क्या so पछाडिबाट चाहिँ we were able to make you come अनि त्यसपछि like उसले यादै गरेन के but I was like we had a bigger squad she didn't notice that के we then bench गयो and then she missed her third or second bench I don't know तर त्यस बेला पनि you were pretty much at level के but she didn't realize it and that was a big advantage on our hand तर तपाईले चाहिँ मलाई भनिरहेको थियो कोच म धेरै गर्छु म सोचिरहेको छु क्या किन दिदीले भनिरहेको म गराउँछु दिदीलाई म जिताउनु सक्छु जस्तो फिल आइसक्यो क्या मलाई हामीले चाहिँ त्यही भनेको थियो वेट गरौँ लास्टसम्म and then because दुईजना थियो नि त because we had like two fighters like अब फाइट हो भने we had two fighters versus one so नेहाले त she was doing her thing तर तपाईको चाहिँ I was calculating अनि last deadlift मा पनि you were like coach I think I can open with 130 भन्नुहुन्छ हैन मेरो second attempt plan नै 125 छ अनि you could have done it I know but no we'll save gas हैन 110 because you like तपाईको third place was already locked in no matter what Yeah. So you did 120 opener or something like that and it was already locked in so you weren't going to be 4th 5th 6th so what we could do is we can play for second our first was a bit out of reach for that particular meet तर we were like second attempt हामीले अझै 125 तपाईलाई कस्तो लागिरहेको थियो लाइक मैले कम्ती मात्रै गराइराख्दाखेरि you're like oh shit के गराइराहो जस्तो लाग्यो होला for sure of course नि लागिरहेको त्यही त This is a competition I want to win and I'm still like pulling 125 kgs for my second and I'm done. Competitorले 135 गरिसक्यो I was like shit and then बल्ल then I know तपाईले if you want to come second you gotta pull 140 which will push her out of her comfort by a little bit हैन but you will be in second position for a short period of time unless she decides to pull a bigger number भने मैले and then she was like let's do this बल्ल मैले भनेको कुरा पुरा गर्दिन लाग्यो कोचले how was the experience of not doing on last match एकचोटी गर्दाखेरि wow I was so hyped up no I was oh my god अहिले त सम्झिँदाखेरि पनि लाइक हुन्छ नि did I really जस्तो हुन्छ के मलाई किनभने 130 पनि पुल गरेको थिइन जिममा अहिलेसम्म हैन 135 पनि गरेको छैन एकैचोटी 140 हैन by that time I was like super hyped up and I was really in त्यो competition mode के like I'm going to fight for my position भनेर चाहिँ म त्यो mind makeup भइसकेको थियो and I was also like ready to just like pull the life out of that bloody 140 kg त्यही त अनि मलाई चाहिँ like मैले like if मैले त बरु मिस्टेक होस् तर मैले like when मैले आनन्दले बसेर कुरा गरेर तपाईँ र म दुवैजना आनन्दले अग्रिमेन्टमा हामीले नम्बर सेलेक्ट गर्छ नि त सो लास्टमा आएर लाइक वी युज द वर्ड आवेशमा आएर नम्बरहरू चेन्ज गर्यो भने इट डजन्ट वर्क आउट क्या अनि मैले चाहिँ त्यही सोचिरहेको थिएँ कि होइन लाइक मलाई पनि तपाईँलाई त्यो दिन तपाईँले त्यति भन्दाखेरि मलाई पनि गराउनु मन थियो तपाईँलाई धेरै बट आई अल्सो हेभ टु थिङ्क कि लाइक वाट्स द स्ट्राटेजी अब सुरुदेखि नै हाइप अप भयो भने त लाइक पावर पनि घट्छ मोटिभेसन पनि घट्छ सो वी ह्याड टु सेभ इट फर द लास्ट वान अनि थ्याङ्क गड यु पुल्ड इट नत्र भने फेरि लाइक ओ सेट हुन्थ्यो किनकि टेक केयर गरिसकेको थियो नि तपाईँले सो त्यो पनि हेर्नु पर्यो नि त नो तर मिट डेमा चाहिँ स्ट्राटेजी भन्ने हुन्छ भन्ने कुरा चाहिँ मैले त्यो दिनमा देखेँ होइन त्यो दिनमा मैले बुझेँ त्यो कुरा चाहिँ लाइक यिनीहरू त अब लाइक these guys have done it so many times so obviously they know रहेछ भन्ने चाहिँ मलाई पछि मैले बुझेँ नि त होइन तर त्यो 140 पुल गर्ने बेलामा चाहिँ I was telling this before and I forgot है मैले जिममा 122.5 चालेको थिएँ होइन
त्योभन्दा माथि 130, 135 मैले के पनि गरेको थिइनँ नि त. So 100 was really out of my comfort zone. But then like I did not want to like take it easy, not take the chance and regret it later. Okay, I was like, म try गर्छु हैन, मेरो best म गर्छु. अब if I'm successful, I'm gonna be very happy, हैन. If I am not successful, also at least I tried. No, हो त्यो मलाई like without fight त म घर जाँदै जाँदैन, भयो भने हुन्छ नभयो भने हुँदैन, but at least I tried भन्ने चाहिँ मलाई हुन्छ नि त हैन. Two feelings, and then I gave it all, and thanks God that I was able to pull it off. And you meet but say you were able to surpass the other two people who beat you previously, you know? Yeah. So it's that's like right. A super duper big win for us. So moving forward, what's the goal? I think your podcast also on just meet भन्दा अगाडि आउँदैन आउँछ कि किनकि अहिले हामी कतिमा छ 4th मा. I think this is gonna be out just like maybe 1 week out or something. Yeah. So what's the plan going into this meet? Ani, how are you feeling? What's the goal, and what's in the books for you? The plan, the goal is to bring the gold home. Of course. And Ani, I'm not making myself go crazy or getting worked up, thinking like, oh, मैले गर्न सक्छु कि सक्दिन. What I do is like I just go to the gym, I just do what I have to do, and I focus in what I have to do. किनभने मलाई के लाग्छ भने I just take it one day at a time and give my best during my training. And midday is just another big training day, and I have a big support system behind me. You know, people backing me up, my coach and the other coaches from Ox, Ita Uta, you know, अब hype त गराइहाल्छ. अनि म चाहिँ धेरै carried away नभइकन I really try to get enough sleep, हैन. त्यसको लागि like I do what I can in order to sleep better. आजकल त म 9 बजे फोन स्विच अफ गरेर बस्दिन्छु, इन्टरनेटमा हेर्दिन. Instead I just read a lot of books as many times as I can, even, हैन. Instagram हेर्नु भन्दा like if I have some time I carry my book with me around and just read my book. Okay, so I'm doing all the little things that are important for me in order to enhance my performance, and that's what I'm focusing on, you know. अनि गेम डेमा त अब of course अब full charge भइरहेको हुन्छ. अब गेम डेमा नै देखा जाएगा. Right now is to in my training, and I give it my best. Eat well, train well, sleep well, and stay positive. In short, maybe other competitors are like, come fight for second one. Well, they can try and fight for the first one. And, we see, you know, the stronger competitors there are, the more fun it's going to be. So yes. I full chill mood ma. Oh, so Didi, thank you so much for coming on the podcast. We've crossed the 1 hour mark quite easily. Oh, really? We have to come back, do another talk such as this one, maybe in the future. Like obviously कति धेरै stories-हरु छ share गर्नुपर्ने, like हाम्रो नै कति कुरा भइरा हुन्छ in terms of training and just things outside of the gym as well. So we would love to have you back again sometime in the future. मलाई थाहा छैन दिदीको बारेमा कति कुराहरु म त सुने मात्र भइहाल्छ. अनि के एउटा कुरा अहिले चाहिँ तपाईले मेडिकेसनहरु अहिले पनि लिनु पर्छ कि आई थिंक बेटर भयो. No. त्यो पोस्टपार्टम को लागि लिएको मेडिकेसन चाहिँ I don't take them anymore, है. त्यो चाहिँ मैले 2 वर्ष लिए, which was stopped in 2018 मै स्टप गरेर अनि मैले जिम जोइन गरेको हो. यो भन्दा अलिकति अगाडि चाहिँ I was taking medication for other things, antibiotics and stuff. Tyson knows that, हैन. हजुर. अहिले medications just अहिले त चाहिदैन, मलाई के पनि चाहिदैन. I'm good, I am happy, I'm me again, you know. I'm feeling like
I used to when I was a teenager, full of life, full of passion, full of excitement. And adventures ahead. Yeah. So thank you, coaches for having me. I कुरा त अझै भन्नुको लागि धेरै थियो कि I didn't even छिटो गयो. So त्यसैले त like we need another part and we'll keep coming back because the industry is like so small and we don't have too many guests, I know. So we will come back. Yeah, and for sure. we'll all of us will definitely get more of. We will come. I've got the goals. Okay. Yes. Okay. For sure. Hunsa Didi, thank you so much. We will wrap this up, episode number 6 with Poonam Didi, and Ox Strength rule number 1 is to be strong. Be strong. Okay. Us. Bye. Bye. Okay. Have a good day, Ojas. Bye. Bye. तो के हो जसको पछाडी त Ox theme. All right. हुन्छ. Nice talking, yeah. Nice talking. रमाइलो भयो मलाई त सुन्नु मलाई थाहा नै छैन कि like I got carried away अलिअलि त्यसमा मिलाएर बोल्छु भनेर सोचेको थिएँ अब मिलाएर भयो कि भएन I have no idea है ठीक छ राम्रो भयो राम्रो भयो edit properly please